पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई। नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ चिया गफ प्राइम टाइम्स HD मा। म आयुषा चालिसेको साथमा हुनुहुन्छ र हरेक बिहानी जसरी आज पनि हामी चिया गफका साथ आइसकेका छौँ। आज पनि हामी केही प्रसङ्ग विशेष कुराकानी गर्नेछौँ र कोही विशेष व्यक्ति पनि तपाईहरुसँग आज चिया गफ गर्ने हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ इलेक्सन कमिसनको असिस्टेन्ट स्पोक्सपर्सन कोमल प्रसाद धमला हुनुहुन्छ र उहाँलाई हामी चिया गफमा स्वागत गर्न चाहन्छौँ। उहाँसँग चिया गफमा हामी एकैछिनमा आउने नै छौँ, कतै नजानु होला। वेलकम ब्याक टु चिया गफ। हामीसँग आज कोमल प्रसाद धमलाजी हुनुहुन्छ, तपाईलाई स्वागत छ। मैले अघि छोटो गल्ती गरेछु, उहाँ चाहिँ असिस्टेन्ट स्पोक्सपर्सन र साथसाथै सब अन्डर सेक्रेटरी पनि हुनुहुन्छ इलेक्सन कमिसन नेपालको। फेरि पनि स्वागत छ सरलाई। धन्यवाद। एकदमै खुसी लागिरहेको छ आज सर आउनु भएको छ। हामी इलेक्सन अथवा निर्वाचन विशेष कुराकानी गर्छौँ हैन। अहिले धेरै पार्टीहरूको पनि आफ्नो निर्वाचन भइरहेछ र अब देशमा पनि लोकल लेभलको इलेक्सन्सहरूको लागि हामी तयारी गर्दैछौँ हैन। सो अहिलेको टाइममा चाहिँ इलेक्सन कमिसनको विशेष कार्यक्रम चलिरहेको छ। मङ्सिर 14 गतेदेखि सुरु भएको छ। यसमा चाहिँ मतदाता सङ्कलन चाहिँ एकदम तीव्र गतिमा एकदम धेरै नम्बरमा भइरहेको छ हैन। सो यो कार्यक्रमको विषयमा चाहिँ हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न। हस्, धन्यवाद। यो निर्वाचन आयोगले आफ्नो काम मुख्य मेजर बिजनेस भनेको मतदाता नावलीको सङ्कलन गर्ने नै हो र त्यो काम चाहिँ निरन्तर हुन्छ। एक त यो नावली कलेक्सनको बारेमा मोटामोटी 4वटा किसिमले हुन्छ टाइपोलोजीको हिसाबले। एउटा अस्थायी मतदाता नावली दर्ता हुन्छ जो कुनै कुनै देशमा त्यही पर्टिकुलर चुनावको लागि भनेर नाम सङ्कलन गरिन्छ, त्यो चुनाव सकिन्छ, त्यो पनि सकिन्छ। र अर्को हुन्छ आवधिक दर्ता भन्ने हुन्छ, पिरियडिक रजिस्ट्रेसन हुन्छ। त्यो पहिला नेपालमा पनि हामी गर्थ्यौँ पहिलाका चुनावहरूमा। र तेस्रो निरन्तर दर्ता हुन्छ, कन्टिन्यू रजिस्ट्रेसन हुन्छ। र अहिले हामीले चलाइराखेको चाहिँ कन्टिन्यू रजिस्ट्रेसन हो। त्यो भनेको 12 महिना हाम्रो निर्वाचन कार्यालयहरूबाट दर्ता गर्ने गरिन्छ। र चौथो चाहिँ यो सिभिक रजिस्ट्रेसन भन्छ, नागरिक दर्ता हुन्छ। र यो चाहिँ जस्तो व्यक्ति जन्मेपछि उसको जतिखेर त्यो जन्म दर्ता हुन्छ, आखिर त्यही व्यक्ति बढ्ने हो, त्यही व्यक्ति ठुलो हुने हो, त्यही व्यक्तिले बिहे गर्ने हो, त्यही व्यक्तिको डिभोर्स हुने हो, त्यही व्यक्ति बसाइँ सर्ने हो, त्यही व्यक्ति मर्ने हो। त्यसैले त्यो प्रकारको सिभिक रजिस्ट्रेसन नागरिक दर्ता पनि हुन्छ। त्यो चाहिँ हामीले चलाएका छैनौँ। त्यसैले अहिले हामीले चलाइरहेको चाहिँ निरन्तर दर्ता हो। र निरन्तर दर्तामा केही व्यक्तिहरू छुट्न सक्छन्। हुन त अहिले हामीले यो विशेष अभियान चलाउनु अगाडि पनि 194वटा स्थानमा 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटा जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय र 40वटा इलाका प्रशासन गरेर 194वटा स्थानमा त्यति इन्टिटीबाट चाहिँ हामी रेगुलर दर्ता गरिरहेका छौँ। त्यसका अतिरिक्त कोही व्यक्तिहरू विशेष कारणले छुटेको हुनसक्छ भन्ने हिसाबले अहिले यो जुन मङ्सिर 17 गतेबाट स्पेसल क्याम्पेन चलाएको चाहिँ त्यो छुटेका नागरिकहरूलाई, छुटेका मतदाताहरूलाई समेट्नका लागि चलाइएको विशेष कार्यक्रम हो। र त्यसमा मूलतः 2टा पाटा छन्। एउटा चाहिँ हामी मिनिमम लोकल गभर्मेन्टको तहसम्म स्थानीय तहको केन्द्रसम्म अर्थात् कुनै गाउँ या नगरपालिका रहेको केन्द्रसम्म गएर नाम सङ्कलन गर्ने गर्छौँ एउटा। र दोस्रो चाहिँ ओडिआर आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन पनि हुन्छ। त्यो भनेको
कुनै व्यक्ति कुनै मतदाता आफ्नो ठाउँ छोडेर अन्यत्र गएर बसेको छ। उदाहरणको लागि डोल्पाको मतदाता काठमाडौँमा कुनै काम व्यवसाय गरेर बस्नुहुन्छ भने उहाँले नाम दर्ता गर्नैका लागि भनेर डोल्पा गइरहनु पर्दैन। काठमाडौँ या अन्य कुनै पनि 77 जिल्लामा नाम दर्ता गर्न सक्नुहुन्छ, तर भोट हाल्न चाहिँ अब आफ्नै ठाउँमा जानु पर्यो। त्यसैले अहिलेको यो 17 गतेदेखि चलिरहेको कार्यक्रमका दुईटा पाटा, एउटा अन्य कुनै पनि जिल्लाको अन्य कुनै पनि जिल्लाबाट दर्ता हुने एउटा विशेषता, र अर्को हामी चाहिँ लोकल गभर्मेन्टको तहसम्म जान्छौँ। र यसरी हेर्दा आजका मितिमा 636वटा ठाउँमा जिल्ला निर्वाचन कार्यालय, सिडिओ कार्यालय, इलाका प्रशासन र लोकल गभर्मेन्ट गर्दा 636वटा ठाउँमा आजका मितिमा पनि नाम दर्ता गर्ने काम चलिरहेको छ। हजुर, यहाँले भन्नुभयो यो चाहिँ अब छुटेका मतदाताहरूको नाम दर्ता गर्नको लागि लक्षित भयो नि यो कार्यक्रम। अनि यो कार्यक्रममा चाहिँ कति नयाँ मतदाता थप्ने लक्ष्य बोकेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ त? यो चाहिँ यस्तो छ, अब लक्ष्य कति भन्ने चाहिँ कहिलेकाहीँ दुईटा पक्ष हुँदो रहेछ। एउटा यति लक्ष्य लिएर जाने भन्ने एउटा, अर्को जति आउँछन् त्यति लक्ष्य भन्ने अर्को। र सम्भवतः हाम्रो चाहिँ दोस्रो कुरा लागु हुन्छ, किनभने हामी ठ्याक्कै यो थाहा छैन कि हामीसँग कति मतदाता छुटेका छन् त, त्यो थाहा छैन। त्यो किन थाहा छैन भने अब एउटा इन्टरनेसनल प्र्याक्टिस पनि हो, जस्तो टोटल पपुलेसनको मोटामोटी 2/3 जति चाहिँ भोटर हुन्छ भन्ने एउटा सामान्यतया त्यो मान्यता हो, त्यो कुनै हार्ड एन्ड फास्ट होइन। अब त्यसो हुँदाखेरि हामीसँग यदि अब अहिले भर्खरै सेन्सस भएको छ, त्यसको रिजल्ट पनि आउन बाँकी छ, तथापि एज्युमिङ द्याट होइन लगभग 30 मिलियन जति 3 करोड जति नेपाली छन् भने त्यसको 2/3 भनेको लगभग 2 करोड जति मतदाता हुनुपर्छ भन्ने एउटा सामान्य मान्यता हो त्यो। अब त्यसो हुँदाखेरि हामीसँग अहिले चाहिँ 16 मिलियन प्लस चाहिँ रजिस्टर भएको छ। अहिले 1 करोड 62 लाख समथिङ हो। र अहिले आजका मितिमा तपाईँसँग कुरा गर्दै गर्दा यो बिचमा चाहिँ 3,15,000 थपिएछन्। जस्तो अस्ति 17 गतेदेखि मङ्सिर 17देखि को क्याम्पेनबाट 3,15,000 थपिए। अनि गत वर्षको पुस 5 गते गत वर्ष जुन अपडेट गरिएको हो त्यसभन्दा यताको रजिस्टर भएको पनि जोडेको छैन। त्यो चाहिँ कस्तो हुन्छ भने हरेक निर्वाचन घोषणा भएको मितिबाट दर्ता गर्ने कार्य रोकिन्छ। जुन दिन चुनाव घोषणा हुन्छ त्यो दिनबाट दर्ता गर्ने काम रोकिन्छ र हो त्यही रोकिएपछि अनि हामी अपडेट गर्छौँ, त्यसको जस्तो दाबी विरोध इत्यादि गर्छौँ। र यसो गर्दाखेरि गत वर्षको बाँकी र अहिलेको बाँकी गर्दा लगभग हाम्रो चाहिँ नि भनौँ अब लगभग 17 मिलियन जति 1 करोड 70 लाख जति चाहिँ अहिले हामीसँग सङ्कलन भयो। र त्यसको अर्थ चाहिँ अब ठ्याक्कै कति मतदाता छुट्यो भन्ने कुरो चाहिँ अहिले पनि हामीलाई त्यो थाहा छैन, थाहा हुँदैन पनि त्यो चाहिँ अब यो। त्यसैले हामीले अहिले मोटामोटी चाहिँ जस्तो 8-10 लाख जति कलेक्सन हुन्छ कि भन्ने हाम्रो एउटा प्रारम्भिक अनुमान हो। तर त्यो कुनै डेटाबेसबाट भन्दाखेरि पनि हाम्रो एउटा सतही एउटा सर्फेसियल एजुम्सन मात्रै हो। त हजुर, यही कुरा गर्दाखेरि चाहिँ अब जनमासमा चाहिँ अहिले एउटा चासो के छ भन्दा तिनटै तहको निर्वाचन चाहिँ एकैचोटि हुन्छ कि कहिले हुन्छ भन्ने चासो चाहिँ धेरै देखिन्छ होइन। तपाईँले चाहिँ यो प्रश्नको उत्तर दिनु पर्यो। यस्तो छ त्यसमा, जस्तो हो यो जस्तो खास गरी राजनीतिक वृत्तबाट चाहिँ तिनटै चुनावहरू एकैचोटि गर्ने बारेमा हामीले पनि एउटा बाहिरबाट मिडियाहरूबाट विभिन्न अनलाइनहरूबाट तिनटै चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने हिसाबले राजनीतिक वृत्तको धारणा पोलिटिकल विस चाहिँ त्यस्तो हामीले पनि सुनेका छौँ। तर मैले आयोगको तर्फबाट आयोगको आँखाबाट आयोगको दृष्टिकोणबाट हेर्दाखेरि त्यसमा एकैचोटि निर्वाचन गर्नमा केही समस्या छन् र निर्वाचनका मोटामोटी 3टा पाटा, एउटा कानुनी पाटो, एउटा म्यानेजरियल व्यवस्थापकीय पाटो र अर्को टेक्निकल पाटो।
र यी तीनटै पाटोबाट विश्लेषण गर्दाखेरि हामीले पनि हेर्यौँ, त्यसलाई केही विश्लेषण गऱ्यौँ, अहिले पनि गर्दैछौँ। र तीनटै चुनाव प्रोभिन्स को अनि फेडरलको र लोकल लेभलको तीनटै चुनाव एउटै पटक गर्नलाई त्यो सम्भावना किन देखिँदैन भने कानुनी हिसाबले जस्तै अहिलेको स्थानीय तहको पदावधि भनेको जेठको 5 गते सकिन्छ। जेठ 5 गते मध्यरातबाट 12 बजेबाट अहिलेको स्थानीय तहको पदावधि सकिन्छ भनेको जेठको 6 गते यो अहिलेको इलेक्टेड अथोरिटी रहँदैन। अनि अब यता सङ्घीय र प्रदेशको भनेको चाहिँ टाइम लाग्छ। जस्तो त्यो चुनावै भएको मङ्सिरतिर हो, अनि पदावधि सुरु भएको सम्भवतः फागुनको 20 तिरबाट लागू हुन्छ भनेपछि अब त्यो बिचमा कसरी गर्ने त? जस्तो पार्लियामेन्टको चुनाव गर्ने प्रावधान भनेको मात्रै पार्लियामेन्ट डिजल्भ भएको अवस्थामा मात्रै हो। त्यसैले कानुनी रूपले एउटा जेठ 5 गते सकिन्छ 79 सालको, अर्को 79 सालको फागुन 20 गते सकिन्छ भनेपछि अब यी दुईटालाई म्याच गर्नका लागि त कि त पार्लियामेन्ट डिजल्भ गरेर त्यसरी जानु पर्यो। त्यस कारणले कानुनी रूपले कठिन छ। 1 2 व्यवस्थापक रूपले यो म्यानेजरियल पार्ट हो। इलेक्सन भनेको चाहिँ एउटा ठुलो इभेन्ट हो, अलमोस्ट चाहिँ इट इज बिगेस्ट इभेन्ट पनि हो राज्यको कुनै पनि स्टेटको। अब त्यो इभेन्ट म्यानेज गर्नलाई तपाईँ एकछिन एउटा उदाहरण लिनुहोस्। हामीसँग एउटा पोलिङ लोकेसनमा, पोलिङ लोकेसन भनेको कुनै एउटा स्कुल होला, कलेज होला, वाटेभर होला, त्यसमा 7वटासम्म पोलिङ सेन्टर छन्। 7वटा। अनि 7वटा पोलिङ सेन्टरमा यो तीनटै चुनाव एकैचोटि गर्ने हो भने एउटा चुनावलाई 5वटा बक्स राख्नुपर्छ है, भनेको 35वटा बाकस राख्नु पर्यो र एउटा मान्छेले एक ठाउँमा इन्ट्री गरेपछि 11वटा भोट हालेर निस्कनुपर्छ है। जुन कुरो हाम्रो नेपाली मतदाताहरूको चेतना, उहाँहरूको टेन्डेन्सीलाई हेर्दाखेरि र हाम्रो भोट बदर भएको अवस्था समेतलाई हेर्दाखेरि अनुमान गर्नुहोस् एउटा ठाउँमा 35वटा बाकस राखेको ठाउँ, त्यसमा चाहिँ एउटा व्यक्तिले 11वटा भोट हालेर निस्कनु पर्ने अवस्था, यो अलमोस्ट टेक्निकल्ली र म्यानेजरियल्ली इम्पोसिबल छ। र यस कारणले पनि कि एउटा इलेक्सन गर्नलाई करिब 5-6 लाख जस्तो ह्युमन रिसोर्स मोबिलाइज गर्नुपर्छ। त्यसो हुँदा त अनि 3 टाइम गर्नु पर्यो नि है, 18-20 लाख मान्छे मोबिलाइज गर्नु पर्दो रहेछ। जुन हाम्रो स्टेट्सको मेसिनरीमा त्यति मान्छे छैन, त्यति खट्ने त मान्छे छैन। त्यो त होइन, सिभिल सर्भिसबाट इत्यादिबाट टिचरबाट सबै मोबिलाइज गर्दाखेरि पनि त्यति मान्छे हुँदैन, सम्भवै हुँदैन। त्यो कारणले जेनरल्ली तीनटै चुनाव एकैचोटि हुने कानुनी रूपले, व्यवस्थापकीय रूपले र प्राविधिक रूपले कठिन छ। तर यसको मतलब यो अन्तिम सत्य यही हो भन्ने कुरा चाहिँ लिनु हुँदैन। किनभने भोलि भनौँ न पोलिटिकल विलले होइन एकैचोटि गर्नुपर्छ भनेर सबै रिसोर्सहरू म्यानेज गरेर त्यस्तो गरेको अवस्थामा निर्वाचन आयोगले तदनुरूपको परामर्श दिनेछ र तदनुरूप व्यवस्थापन गर्न निर्वाचन आयोग चाहिँ व्यवस्थापनको हिसाबले सक्षम छ, तर सरलताको, सहजताको हिसाबले चाहिँ अलमोस्ट इम्पोसिबल छ भन्ने कुरा हो। हजुर, पक्कै पनि। सो हामी अझै धेरै कुराहरू गर्ने नै छौँ, तर यति बेला चाहिँ हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्ने बेला भइसकेको छ, कतै नजानु होला। फेरि पनि स्वागत छ यहाँलाई चिया गफमा। म आयुषा चालिसेसँग हुनुहुन्छ र आज हामीसँग इलेक्सन कमिसन नेपालबाट कोमल प्रसाद धमला सर आउनु भएको छ। सरलाई फेरि पनि स्वागत छ। अहिले यही अब निर्वाचन आयोगको यो विशेष कार्यक्रमकै कुरा गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ धेरैभन्दा धेरै नेपालीहरूमा पुगोस् र उहाँहरूको समावेशीकरण चाहिँ होस् भनेर चाहिँ निर्वाचन आयोगले के कस्ता कुराहरू अपनाएको छ?
यस्तो छ, यसको यो दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ अब रेगुलर प्रोग्राममा हुने कामहरू जस्तो निरन्तर दर्ताको कुरा मैले अघि पनि गरेँ, जुन वर्षैभरि 12 महिना 7 दिन 7 दिन भन्नाले 6 दिन अफिस दिनमा हुन्छ। एउटा त्यो भयो र अर्को त्यो बाहेकको जस्तो यो विशेष अभियानहरू सञ्चालन गर्दा चाहिँ हामीले त्यसको एउटा इन्स्टिट्युसनल मेकानिजम पनि बनाएको हुन्छ। त्यसमा आयोगमा पनि त्यही प्रकारको समितिहरू बनाएको छ। माननीय आयुक्तको संयोजकत्वमा विभिन्न स्टेक होल्डरहरू जस्तो गृह मन्त्रालय, सङ्घीय मामला मन्त्रालय लगायतको प्रतिनिधित्व हुने गरी र त्यसै गरी जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओको संयोजकत्वमा त्यहाँ प्रहरी प्रमुख लगायतको सदस्य रहने गरी एउटा टिम हुन्छ, जिल्ला संयोजन गर्ने टिम हुन्छ। र त्यसै गरी सबै स्थानीय तहमा जस्तो मेयर या गाउँपालिकाको अध्यक्षको संयोजकत्वमा त्यो टिम पनि राखिएको हुन्छ। त्यसरी सबै तहमा व्यवस्थापनको लागि त्यो टिमहरू गठन गरिएको छ, एउटा इन्स्टिट्युसन मेकानिजम। र अन टप अफ द्याट जस्तो हामीले 753वटै स्थानीय सरकारमा एकजना इलेक्टोरल फोकल पर्सन नियुक्त गरेका छौँ। उहाँ त्यहीँको कर्मचारी हो, त्यहीँको सामाजिक शाखा या शिक्षा शाखा हेर्ने अफिसरको संयोजकत्वमा एउटा चाहिँ नि संयोजक भन्दा पनि उहाँ रहने गरी एउटा फोकल पर्सन तोकिएको छ। उहाँले चाहिँ जस्तो निर्वाचनका विभिन्न खाले कामहरू जस्तो ट्रेनिङहरू होला, एजुकेसनको कामहरू होला, त्यहाँ कोअर्डिनेसन गर्ने कामहरू होला, गाउँ नगरपालिकाले अपडेट गरेको जस्तो विवाह दर्ता, सम्बन्ध विच्छेद, बसाइसराई, मृत्यु दर्ता, यी डेटाहरू चाहिँ निर्वाचन आयोगको अफिसलाई, जिल्ला निर्वाचन कार्यालयलाई दिने गरी उहाँको टिओआर तोकेरै हामीसँग 753वटै तहमा फोकल पोइन्ट हुनुहुन्छ। र त्यही फोकल पर्सन चाहिँ अहिलेको यो कार्यक्रमको व्यवस्थापकको रूपमा रहनुहुन्छ। र हामीले एकजना व्यक्ति दर्ता गर्ने कर्मचारी पठाएका हुन्छौँ र त्यो टिमले त्यहाँ सहायक दर्ता कर्मचारी, सहयोगी लगायतको टिम हुन्छ। त्यो टिमले चाहिँ नै गर्दछ र मान्छेहरू, मतदाताहरू, एलिजिबल भोटर्सहरू नछुटुन् भन्ने हिसाबले चाहिँ सबै स्थानीय तहको प्रमुखकै संयोजकत्वमा समिति बनाइदिएको कारणले कोही पनि मान्छेहरू छुट्नु हुँदैन र छुट्नुहुन्न भन्ने नै हाम्रो मान्यता हो। र अब यसमा अलिक व्यापक माग चाहिँ के आइरहेछ भने वडाको तहसम्म पनि पुग्नुपर्छ भनेर हामीलाई एकदम धेरै रिक्वेस्टहरू आउँछन्, धेरै फोनहरू आउँछन्। तर त्यो गर्न चाहिँ हामीलाई अलिकति अब रिसोर्सको कारणले पनि अहिले हामी अघि पनि मैले अनुरोध गरेँ जस्तो हामीसँग अहिले 636वटा स्थानबाट रजिस्ट्रेसन भइरहेको छ। त्यो पनि एउटा सानो मुलुकको लागि निकै ठुलै सङ्ख्या हो। र वडामा जाँदा त करिब अब 66, 67, 6800वटा युनिटमा जानुपर्छ। त्यसले चाहिँ अलि धेरै ह्युमन रिसोर्सदेखि अरू धेरै फिजिकल मोनिटरी रिसोर्स पनि आवश्यकता गर्ने, त्यसले रिक्वायर गर्ने भएकोले त्यो चाहिँ गर्न सकिएको छैन। तथापि अब हामीले निर्वाचन आयोगले के मान्यता राख्छ भने जसरी एउटा व्यक्ति नागरिकता लिनका लागि त कम्तीमा इलाका या जिल्ला प्रशासनमा त आउनु पर्यो। अब आफ्नो एउटा भोटिङ राइटलाई एस्योर गर्नका लागि त कम्तीमा जिल्ला निर्वाचन कार्यालयमा आएर भोट हाल्नका लागि चाहिँ नाम दर्ता गर्नुहुन्छ भन्ने हाम्रो एजुम्सन छ। र त्यसका अतिरिक्त जस्तो विभिन्न सरोकारवालाहरू, उदाहरणको लागि हामीले विभिन्न महिला समूहहरूसँग, उहाँको महिलाको नेतृत्व वर्गहरूसँग, अन्तर पार्टी महिला सञ्जालहरूसँग, यस्तै गरी चाहिँ नि जस्तो अन्य ग्रुपहरू हैन, जस्तो अन्य ग्रुपहरूसँग, मिडियासँग लगायतसँग चाहिँ हामीले धेरै इन्टरेक्सन पनि गरेका छौँ र यो कुराको सन्देश पनि दिएका छौँ ताकि युथहरूसँग, ताकि आफ्नो सेक्टरबाट, आफ्नो स्टाटाबाट उहाँहरूले एउटा चाहिँ नि यो सन्देश पुर्याइदिनु होला
र फेरि पनि त्यो भोट हाल्न एलिजिबल व्यक्ति दर्ता हुनका लागि चाहिँ नछुटोस्, किनभने यो एकदम क्रक्स अफ द थिम नै यो विषय हो। मतदाता नावलीमा नाम छैन भने त न भोट हाल्न पायो न त उठ्न पायो, क्यान्डिडेट हुन पनि पाएन। त्यस कारणले मिनिमल रिक्वायरमेन्ट हो त्यो भनेको, र त्यस कारणले चाहिँ नि सबै मतदाताहरू एलिजिबल भोटर्सहरू चाहिँ आएर दर्ता गरिदिनु होला भन्ने हाम्रो अपेक्षा पनि हो। हजुर, यही कुरामा चाहिँ अब के प्रश्न सोध्न मन लाग्यो भन्दा अब भोट दर्ता गर्नु अथवा मतदाता नामावलीमा नाम दर्ता गराउनु चाहिँ एकदम झन्झटिलो जटिल प्रक्रिया भन्ठान्नुहुन्छ होइन, त्यो बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ? मलाई त यस्तो लागेन। नेपालको भोट दर्ता गर्ने मतदाता दर्ता गर्ने विधि निकै सरल छ, सहज छ। उदाहरणको लागि यो आफ्नो एउटा यसको लागि चाहिँ नागरिकताको प्रमाणपत्र चाहिँ चाहियो, अथवा जस्तो विवाह गरेर अर्को ठाउँमा सर्ने हो भने विवाह दर्ताको प्रमाणपत्र चाहियो, अथवा बसाइँ सरेको छ भने माइग्रेसन भएको छ भने त्यो बसाइँ सराईको दर्ता चाहियो, सम्बन्ध विच्छेद छ भने सम्बन्ध विच्छेदको प्रमाण चाहियो। यति एउटा कागज लिएर गएर सामान्य एउटा फर्म हुन्छ। अब यही कुरा यहाँले गर्दा मैले एउटा स्मरण गरेँ, सम्भवतः हामी छिटै नै यो अनलाइन दर्ताको कुरामा पनि सोचिरहेका छौँ, तर अनलाइन दर्ता फुल्ली अनलाइन चाहिँ अलिक गाह्रो हुँदो रहेछ। कारण भनौँ न कुनै चाहिँ नि ल युनाइटेड स्टेटमा बसेको एउटा व्यक्ति छ, उहाँले अनलाइन सब्मिट त गर्नुहुन्छ, तर हामीलाई त उहाँको होइन वी निड टु ह्याभ बायोमेट्रिक होइन, फोटो खिच्नु पर्यो। अब यो कुरो त अब त्यहाँ बसेर यहाँ बायोमेट्रिक दिने सम्भावना छैन। त्यस कारणले केही टेक्निकल कारणले गर्दाखेरि चाहिँ यो जस्तो अनलाइन गर्न चाहिँ सकिएको छैन। तर छिटै हामीले एउटा के चाहिँ सोच गर्दैछौँ भने जस्तो फर्म अनलाइन फर्म भर्ने होइन, अनि त्यसलाई सबमिट गरेपछि कुनै एउटा क्युआर कोड अथवा के एउटा नम्बर युनिक नम्बर चाहिँ नि उहाँले पाउनुहुन्छ, र त्यो नम्बर लिएर आएर चाहिँ फोटो खिचाउने र बायोमेट्रिक दिने यो काम चाहिँ गर्न सक्नुहुन्छ। तर आजका मितिमा चाहिँ यो छैन गरेको, तर भोलि भनौँ न भोलि चाहिँ हामीले के सोच्दैछौँ भने भविष्यमा चाहिँ यो अनलाइनमा चाहिँ सबमिट कम्तीमा फर्म सबमिट गर्ने कुरा चाहिँ त्यो गर्ने सोच्दैछौँ। त्यो भयो भने अरू सजिलो हुन्छ। तर अहिले पनि एउटा व्यक्ति नाम दर्ता गर्न आएपछि सामान्य एउटा सरल फर्म हुन्छ होइन, नाम इत्यादि जन्ममिति त्यो लेखेको फर्म हुन्छ, र त्यो भरेर त्यो भर्न आफै जान्दछ भने आफैले भरे पनि हो, नभए त्यो भर्न सहयोग गर्ने सहजीकरण गर्ने व्यक्ति पनि त्यहाँ राखिएको छ। त्यसैले अहिले नेपालको भोटर लिस्टमा नाम दर्ता गर्नको लागि असहज होइन, निकै सहज प्रक्रिया छ। हजुर, यो मेसेज चाहिँ हाम्रो भ्युअर्सहरूले बुझ्नुपर्ने कुरा हो होइन, किनभने नेपालमा त्यसरी भोट गर्न यति सजिलो प्रक्रिया हुँदाहुँदै पनि धेरैजना चाहिँ प्रक्रिया जटिल छ भनेर नगरिकन बस्नुहुन्छ होइन। मेरै साथीभाइहरू पनि हुनुहुन्छ त्यस्ता धेरै होइन, त्यही भएर मैले यो प्रश्न हजुरलाई राखेको। सो यति बेला मलाई अर्को सोध्न मन लागेको छ, अब यो विशेष कार्यक्रममा चाहिँ तपाईँहरूले निर्वाचन आयोगले चाहिँ लैङ्गिकता अथवा समावेशिताको आधारमा चाहिँ केही तथ्याङ्कहरू राखेको छ? यस्तो छ, यो बडो भ्यालिड र महत्त्वपूर्ण कुरा सोध्नुभयो। त्यसका लागि यो डिसइन्टिग्रेटेड डेटा चाहिँ हामीलाई पनि जरुरी छ, र त्यो तयारी गर्नका लागि चाहिँ त्यो फर्म डिजाइन गर्दैदेखि त्यो अनुसारले गर्नुपर्ने हुन्छ। र हामीसँग छ जस्तो अहिले भनेको 3टा क्याटेगोरीमा छ, महिला, पुरुष र अन्य भनेर 3टा क्याटेगोरीमा राखेको छ। र त्यो भित्र पनि जस्तो अन्य भित्रका विभिन्न कुराहरू भए, डिजेबलको कुराहरू भयो होइन, र त्यो भित्रका डिसइन्टिग्रिटीका कुराहरूमा चाहिँ त्यति धेरै डिटेलमा त्यो राखिएको छैन।
र यो चाहिँ विभिन्न तहबाट विभिन्न क्षेत्रबाट यसरी डिसिन्डिकेटेड डेटा बनाउनु पर्छ भन्ने कुराहरू हामीलाई सल्लाह सुझाव अनुरोध पनि आएको छ र आयोग आफैले पनि के रियलाइज गरेको छ भनेदेखि हामीसँग चाहिँ यो डिसिन्डिकेटेड डेटा राख्नु जरुरी छ। त्यसैले हामी त्यो फर्मको डिजाइन गर्दै तदनुरूप डिजाइन गरेर त्यतापट्टि जान्छौँ। अहिले पनि छ, वी डु ह्याभ, तर इट डज नट मिन द्याट होइन त्यो एकदम फुल्ली अहिले पनि टोटली डिसिन्डिकेटेड रूपमा गएको छ भन्ने होइन र हुँदैन भएको भन्ने पनि होइन। तर अब चाहिँ हामीले चाहिँ जति सकिन्छ त्यो भित्रको चाहिँ त्यसलाई क्याटेगोराइज गरेर गर्ने त्यो सोचाइमा त्यो प्लानिङमा चाहिँ निर्वाचन आयोग छ। हजुर, पक्कै पनि त्यो एकदमै राम्रो कुरा हुनेछ हैन, एकदम आवश्यक पनि छ अहिलेको समय र अहिलेको परिस्थिति हेर्दाखेरि हैन। यति बेला चाहिँ हामी फेरि पनि अर्को छोटो कमर्सियल ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ। कतै नजानु होला, हामी चिया गफ लिएर आउने नै छौँ। पनि स्वागत छ यहाँलाई चिया गफमा। आज हामीसँग इलेक्सन कमिसन नेपालबाट कोमल प्रसाद धमला हुनुहुन्छ। तपाईलाई फेरि पनि स्वागत छ सर। यही निर्वाचन आयोगको अहिले विशेष कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ अब यो कार्यक्रम चाहिँ कहिलेसम्म चल्ने र भोटर्सहरूलाई चाहिँ कहिलेसम्म टाइम छ आउट अफ डिस्ट्रिक्ट रेजिस्ट्रेसन गर्नको लागि? यस्तो छ, यसका दुईटा पक्ष। एउटा त आउट डिस्ट्रिक्ट रेजिस्ट्रेसन गर्न कन्टिन्यू नै हुन्छ 77वटा जिल्लाबाट। तर एउटा के भ्रम नपरोस् भने जस्तो अहिले खटेको विशेष टोलीले चाहिँ आउट डिस्ट्रिक्ट रेजिस्ट्रेसन गर्दैन। उदाहरणको लागि दक्षिणकाली नगरपालिकामा एउटा टोली गएको छ भने त्यसले चाहिँ त्यही नगरपालिकाको छुटेको मतदाताको मात्रै गर्छ। तर जिल्ला निर्वाचन कार्यालयबाट चाहिँ कुनै पनि जिल्लाको मतदाताको दर्ता हुन्छ। कुनै पनि जस्तो मुगुमा गएर काठमाडौँको व्यक्तिले काठमाडौँमा भोट हाल्ने गरी मुगुमै दर्ता गराउन सक्छ हैन। हो, त्यो चाहिँ कहिलेसम्म चल्छ भने त्यो चाहिँ कन्टिन्यू चल्छ। अब हामीले जुन 17 गतेबाट त्यो खोल्यौँ, अब चुनावको घोषणा नहुन्जेलसम्मको लागि चुनावको मिति घोषणा भएको दिनबाट चाहिँ सबै बन्द हुन्छ। निर्वाचन भोट रजिस्ट्रेसन गर्ने काम रोकिन्छ। त्यो दिनसम्म चाहिँ आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन चल्छ। अनि दोस्रो चाहिँ जस्तो यो विशेष अभियान जुन अघि मैले भने 636वटा ठाउँमा चाहिँ अहिले चलिरहेको छ भने त्यो 636वटा ठाउँमा सबैतिर चाहिँ चल्दैन। अब निरन्तर हुने भनेको चाहिँ कहाँ हो भने 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटा जिल्ला प्रशासन र अब चाहिँ 40वटा इलाका प्रशासनमा थियो, अब 77वटै इलाका प्रशासनमा पनि चलाउने गरेका छ। र त्यसरी हेर्दाखेरि चाहिँ ओडिआर चाहिँ निरन्तर चल्छ। यो विशेष अभियान चाहिँ अहिले हिमाली र पहाडी जिल्लामा जम्मा 20 दिन हो, 10 दिन गरेर। एउटा लोकल गभर्मेन्टमा 10 दिन र तराई र उपत्यकामा 15 दिन हो। र यसरी हेर्दाखेरि चाहिँ आउँदो यो पुसको 19 गतेबाट चाहिँ यो विशेष अभियान चाहिँ सकिन्छ। हजुर, अब यही कुरा गर्दाखेरि चाहिँ अब यो कार्यक्रम सञ्चालन गर्नु त अब यहाँले अघि भन्नुभएको छ टेक्निकल म्यानेजरियल लजिस्टिक हिसाबमा त एकदमै ग्रान्ड इभेन्ट त अलरेडी स्टार्ट भइसक्यो हैन। अब यत्रो ठुलो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ तपाईहरुलाई आएका चुनौतीहरू चाहिँ के छन् त? यस्तो छ, केही अब चुनौती भनेको त अब डेफिनेटली बढीभन्दा बढी मतदाताहरू चाहिँ समावेश होस् भन्ने नै हाम्रो च्यालेन्ज हो। र त्यसमा परेका समस्याहरू भनेको चाहिँ जस्तो लजिस्टिकको समस्या छ। अब हुन त अहिले आजका मितिमा पनि सबैभन्दा बढी स्टेटको मेसिनरीमा सबैभन्दा बढी लजिस्टिक्सहरू भएको
र सबैभन्दा बढी इन्स्ट्रुमेन्टहरू भएको सम्भवतः निर्वाचन आयोग नै हो। किनभने हामीसँग चाहिँ नै करिब करिब 5,000 भन्दा बढी ल्यापटपहरू चाहिँ मोबिलाइज भएको थियो होइन। तर अब अहिले चाहिँ त्यो त मेसिनरी कुरा हो, त्यो बिग्रँदै आयो। अहिले हामी किन स्क्विज भयौँ जस्तो अलिकति भनौँ न 500-700 को नम्बरमा मात्रै भन्दाखेरि ती सबै ल्यापटपहरू अहिले चल्तीमा छैनन्, ती बिग्रन्छ नि, आखिर मेसिनरी कुरा हो। र त्यसले गर्दाखेरि एउटा त अब स्रोत साधनहरू खास गरी भौतिक स्रोतमा यो ल्यापटपहरू, स्क्यानिङ मेसिनहरू होइन, त्यो फोटो खिच्ने क्यामेराहरू होइन, यिनीहरू पनि अब थप्नुपर्ने अवस्था छ। र दोस्रो कुरो अब मान्छे, ह्युमन रिसोर्स, त्यहाँ त कोही मान्छे गएर गर्नु पर्यो र त्यो व्यक्ति पनि अब अलिकति राम्रो क्वालिटी, अलिकति फास्ट टाइपिङ गर्ने होइन, त्यो खालको छ भने जस्तो एकैजनाले धेरै होइन 2-250 पनि इन्ट्री गर्न सक्छ। तर अब जेनरली अब एकदम त्यस्तो फास्ट स्पिड गर्ने मान्छेहरू पाउन पनि गाह्रो छ। र दोस्रो कुरो हामीले जुन उसलाई रेमुनरेसन अथवा जे एउटा चाहिँ प्रोत्साहन इन्सेन्टिभ जे दिन्छौँ त्यो पनि एकदमै राम्रो दिन सकिएको छैन। त्यसमा चाहिँ थोरै सानो इन्सेन्टिभमा राम्रो मान्छे पाउन पनि गाह्रो छ। र तेस्रो कुरो चाहिँ भनेको चाहिँ जस्तो हाम्रो यो प्रवृत्ति टेन्डेन्सी के भयो भने जुन दिन निर्वाचन घोषणा हुन्छ अनि ल चुनाव घोषणा भएछ मेरो नाम पो छुट्यो भनेर मान्छेले त्यतापट्टि सोच्ने। जुन दिन निर्वाचन घोषणा हुन्छ मान्छेलाई चासो चाहिँ त्यो दिन हुने, हाम्रो चाहिँ निर्वाचन त्यो दर्ता गर्ने काम बन्द हुने होइन। यो अप्ठ्यारो छ। त्यसैले गर्दाखेरि आम सरकारवालाहरूले, आम मतदाताले, आम सचेत नागरिकले एउटा के चाहिँ गर्नु पर्यो भने जस्तो वर्षभरि निर्वाचनको लागि भोट दर्ता गर्ने काम खुलिरहेको हुन्छ अनि जुन दिन बन्द हुन्छ त्यस पछाडि चाहिँ अनि हरेक तहबाट प्रेसर आउँछ, पोलिटिकल तहबाट अनि विभिन्न इन्ट्रेस्ट ग्रुपहरूबाट पनि लौ हाम्रो त छुट्यो यत्रो मान्छे छुट्यो भन्ने त्यो प्रकारको दबाब आउने अथवा त्यो प्रकारको अनुरोध आउने गरेको छ। त्यसैले म चाहिँ प्रारम्भमै के अनुरोध गर्छु भनेदेखि राजनीतिक दलहरूले अथवा विभिन्न सङ्गठित समूहहरूले अथवा विभिन्न स्टाटाका चाहिँ सरोकारवालाहरूले चाहिँ यो मतदाता दर्ता खुलिरहेकै बेला नै उहाँहरूले पनि क्याम्पेनहरू चलाइदिनुहोस्। जस्तो उदाहरणको लागि केही युवा सञ्जालहरूले, युवा सङ्गठनहरूले चाहिँ के गर्नुभएको छ भने अनलाइन फारम भराएर है मेरो नाम छुट्यो म चाहिँ फर्म भर्नुपर्ने छ, दर्ता गर्नुपर्ने छ भने उहाँहरूले चाहिँ त्यो फर्म भराएर उसलाई चाहिँ त्यहाँ दर्ता गर्न लाने, पिकअप ड्रप गर्ने त्यो सब फेसिलिटी समेत केही युवा संस्थाहरूले गर्नुभएको छ र म एकदम प्रशंसा पनि गर्छु। र यसै गरी अरू स्टार्टअपबाट पनि, अरू सङ्घ सङ्गठनहरूबाट पनि, अरू साझेदारहरूबाट पनि, अरू सरकारवालाहरूबाट पनि हो यस्ता प्रकारको क्याम्पेन गर्ने, सहजीकरण गर्ने त्यस्तो भइदियो भने अझ सजिलो हुन्छ निर्वाचन आयोगलाई। हजुर, पक्कै पनि होइन। निर्वाचन आयोगलाई सहज हुँदाखेरि हाम्रो पनि सहभागिता अझै बढ्नेछ होइन। यही कन्टेक्स्टमा चाहिँ अब निर्वाचनमा सहभागिता एकदम महत्त्वपूर्ण छ होइन। अनि नेपालमा चाहिँ नेपालका नागरिकहरू चाहिँ धेरैजना चाहिँ विदेशमा पनि हुनुहुन्छ, विदेशीको पनि हुनुहुन्छ। सो विदेशमा बस्ने नेपाली नागरिकहरूको समावेशिता चाहिँ कसरी, उहाँहरू चाहिँ कसरी निर्वाचनहरूमा समावेश हुन सक्नुहुन्छ त? यस्तो छ, अब यो चाहिँ प्रश्न एकदमै महत्त्वपूर्ण तर अहिलेसम्म उत्तर नआएको प्रश्न हो यो। र मैले यहाँ यतिखेरै यही क्षणमै यसको सही उत्तर दिन मलाई पनि गाह्रो होला। तर के चाहिँ हो भने जस्तो यो सन्दर्भमा यहाँले जुन इस्यु उठाउनु भयो यसमा सम्मानित सर्वोच्च अदालतबाट पनि निर्वाचन आयोगलाई एउटा आदेश भएको छ कि विदेशमा बस्ने नागरिकहरूको चाहिँ भोट एस्योर गर्नुपर्छ भनेर निर्वाचन आयोगलाई निर्देशनात्मक आदेश पनि आएको छ र यो बारेमा आयोगले गम्भीरताका साथ सोची पनि रहेको छ।
कसरी एउटा ठुलो सङ्ख्या विदेशीको छ भन्ने कुरो जान्दछौँ, सबैलाई थाहा छ, तर वाट एक्ज्याक्टली इन नम्बर कति हो त त्यो भन्ने कुरो त थाहा छैन। किनभने सबै मान्छे चाहिँ नै दर्ता नभएको मान्छे पनि होइन होला, केही त दर्ता भएका पनि होलान्। र अब विदेशमै बसेर भोट हाल्ने भनेको विषय नेपालको सन्दर्भमा हाम्रो क्षमता, आर्थिक क्षमता, प्राविधिक क्षमता इत्यादि, खर्च गर्ने सक्ने क्षमता कतिको सजिलो होला। उदाहरणको लागि संयुक्त राज्य अमेरिकाले चुनावमा प्री भोटिङ खोल्दछ र यहाँ उहाँको एम्बेसीमा चाहिँ ब्यालेट बक्स राखेको हुन्छ। उहाँहरूले चाहिँ अलि अगाडिदेखि नै त्यो खोल्नुहुन्छ अनि हरेक नागरिक, हरेक मतदाताकोमा त्यो चाहिँ ब्यालेट पेपर पठाउनुहुन्छ र उसले चाहिँ नि गएर एम्बेसीमा गएर त्यो ब्यालेट पेपर चाहिँ ब्यालेट बक्समा हाल्दछ र त्यो उहाँहरूले कलेक्सन गर्नुहुन्छ। अब अरू देशले पनि, जापानले पनि त्यो गर्छ अथवा ठुला लोकतान्त्रिक मुलुकहरूले यो अभ्यास गरेका छन्। अब हामीले नेपालले यो गर्न कति सम्भावना छ? जति विश्वमा देश छन् त्यति ठाउँमा नेपाली गएको छ। उदाहरणको लागि तपाईँको पपुवा न्युगिनी भन्ने देश छ, सानो देश छ, त्यो अस्ट्रेलियाको कन्ट्रोलमा छ, त्यहाँ पनि नेपाली छ। अब यी सबै ठाउँमा हामीले ब्यालेट बक्स लगेर त्यहाँ थापेर तिनको चाहिँ नि भोट सबैलाई एस्योर गरेर गर्न त मलाई लाग्छ त्यो टेक्निकली पनि सम्भव छैन। किनभने हामी कति अफोर्ड गर्न सक्छौँ त एउटा भोट कलेक्सन गर्नका लागि, होइन? हाउ मच मनी, होइन, वी क्यान अफोर्ड भन्ने प्रश्न आउँछ। त्यत्रो चाहिँ नि हाम्रो बोटमलेस पट त होइन। राज्यसँग त देश दुखी छ, पैसा कम छ, अनि एक भोटका लागि कति खर्च गर्न सक्ने भन्ने त्यसको एउटा चाहिँ नि एउटा लिमिटेसन पनि छ। त्यसैले अहिले चाहिँ नि हामी सबै विश्वभरि रहेका जहाँ जहाँ नेपाली छन् त्यहाँ चाहिँ नि ती नेपालीलाई भोटको एस्योर गर्छौँ भन्नु चाहिँ सुन्दा कर्णप्रिय होला, तर व्यवहारमा त यो व्यावहारिक त छैन, प्र्याक्टिकल बाटो। के चाहिँ गर्न सकिएला भने यो जस्तो भनौँ न हाम्रो एम्बेसीहरू भएको ठाउँ होला, हाम्रो चाहिँ डिप्लोमेटिक मिसनहरू भएको ठाउँहरू होला, ती ठाउँमा चाहिँ एउटा सिम्बोलिक रूपमै भए पनि, होइन, केही जस्तो ब्यालेट बक्सहरू लगेर राखेर त्यो गर्ने मतलब सुरुवात चाहिँ नि हाम्रो सुरुवात चाहिँ त्यो पोइन्टबाट गर्न सम्भावना होला। तर त्यसलाई चाहिँ नि, होइन, इट टु बी डिस्कसन, है, त्यसलाई चाहिँ इट टु बी फाइनलाइज्ड, इट इज अन्डर डिस्कसन। अहिले चाहिँ हो छलफलमै छ, तर भोलिका दिनमा एउटा सम्भावना चाहिँ त्यो चाहिँ सम्भावना रहन्छ। तर यसको अर्थ विश्वमा जहाँ पनि जो नेपालीहरू छन् ती सबैको एस्योर गर्छौँ भन्ने चाहिँ त्यो चाहिँ सम्भावना छैन। तर केही निर्वाचन आयोगले गर्नु जरुरी छ, म्यान्डेटरी किन छ भने अदालतले आदेश दिइसकेको अवस्था पनि छ र त्यो आवश्यकता पनि छ। त्यसैले यो बारेमा जस्तो हामीले यो एनआइडीसँग चाहिँ लिङ्क गरेर, होइन, हाम्रो जुन राष्ट्रिय परिचय पत्र विभाग छ त्यो लिङ्क गरेर हाम्रो सर्भरको लिङ्क गराएर त्यो पाटोबाट चाहिँ भोट रजिस्ट्रेसन गर्न सम्बन्धको कामहरू त गर्न सकिएला, है। तर एउटा कस्तो भन्दाखेरि भोटिङ एस्योर गर्नलाई चाहिँ त्यो चाहिँ गाह्रो छ। हजुर, यही कुरामा चाहिँ अब भनिन्छ अब 50 लाख नेपालीहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ भनेर, होइन? अब ती 50 लाख मध्ये कतिजनाले चाहिँ दर्ता गर्नुभएको छ, कतिले गर्नुभएको छैन भन्ने तथ्याङ्कहरू छ त? त्यस्तो त छैन, त्यस्तो छैन त। त्यो सम्भावना पनि किन छैन भने भनौँ न 40 लाख 50 लाख वाटेभर कुनै सङ्ख्यामा नेपालीहरू विदेशिएको छ, ठुलो सङ्ख्यामा छ। अहिले हामी चाहिँ त्यही एब्स्ट्र्याक्टमा मात्रै बोल्न सक्छौँ क्या, त्यो ठुलो सङ्ख्यामा नेपालीहरू विदेशिएका छन्, ओके, होइन? तर एक्ज्याक्टली कति छन् त, होइन? त्यो कुरो त सम्बन्धित त्यो इन्टिटीलाई पनि थाहा छैन, किनभने त्यो फर्मल वेबाट गइरहेका मात्रै त छैन, होइन? इन्फर्मल वेबाट, है, त्यो त्यहाँ रेकर्ड नै नहुने गरी, अभिलेख नहुने गरी पनि गएको छ। त्यसैले त्यो सङ्ख्या एक्ज्याक्ट पनि छैन। झन् त्यसमा चाहिँ नि अनि ती मध्ये कति भोटर हुन् कति नन भोटर हुन्
भन्ने त्यसरी त छुट्याइएको छैन र त्यो निकै गाह्रो बिजनेस छ। त्यो असम्भव त होइन, तर पनि त्यो अलिकति कठिन बाटो छ। र कुरो के हो भने विदेशमा भएको नेपालीहरूलाई जुन रूपमा हुन्छ जस्तो एफपीटीपीमा अथवा सबै निर्वाचनमा सबैतिरकोले दिने सम्भावना चाहिँ अघि नै मैले भने त्यो चाहिँ प्र्याक्टिकल्ली पनि गाह्रो छ। तर पनि जस्तो हुनसक्छ जस्तो पिआरमा भोट हाल्ने कुराहरू होइन, यो समानुपातिकपट्टि भोट हाल्ने कुराहरू, ती कुराहरूमा चाहिँ आयोगले त्यसको लागि त मूलत कानुन बनाउनु पर्यो। त्यो कानुन भनेको चाहिँ नि पार्लियामेन्टले बनाउनु पर्यो होइन, त्यो एक्ट बनाउने त पार्लियामेन्टको काम हो, रेगुलेसनहरू मात्रै प्रोसिडियरहरू मात्रै आयोगले बनाउँछ। त्यसैले पार्लियामेन्टले त्यो प्रकारको कानुन बनाएपछि अनि आयोगले त म्यानेजरियल काम गर्ने हो। यो त इएमबी हो नि त, इलेक्ट्रल म्यानेजमेन्ट बडी चाहिँ हो, यो ल मेकिङ गर्ने सबै त होइन। त्यसैले त्यो अनुसारको कानुन भयो, त्यो अनुसारको लजिस्टिक्स भयो, त्यो अनुसारको चाहिँ नि फेसिलिटेसन भयो भनेदेखि त्यो फ्रम द म्यानेजरियल पर्सपेक्टिभ होइन, इलेक्सन कमिसन इज क्यापेबल इनफ टु म्यानेज दोज काइन्ड अफ एक्टिभिटी भन्नेमा चाहिँ म एस्योर गराउँछु। हजुर, अब अहिले चलिरहेको कार्यक्रम विशेष धेरै कुरा गरिरहेछौँ होइन, त्यही कार्यक्रम विशेष चाहिँ तपाईँहरूले अरू स्टेक होल्डरसँग चाहिँ कस्तो कस्तो खालको सहकार्य गर्दै हुनुहुन्छ? जस्तै स्टेक होल्डर भन्नाले अब यही इलेक्सन सम्बन्धी काम गर्ने संस्थाहरू अथवा राजनीतिक दलहरू, नागरिक समाजहरूसँग चाहिँ कस्तो खालको सहकार्यहरू गर्दै हुनुहुन्छ? धन्यवाद। यसमा हामीले गरिरहेका छौँ। जस्तो उदाहरणको लागि यस्ता कार्यक्रमहरू जानु अगाडि हामी खास गरी मेजर स्टेक होल्डरहरू पोलिटिकल पार्टीहरूसँग छलफल गर्छौँ। अहिले पनि गऱ्यौँ, उहाँहरूलाई बोलाएर आयोगमै बोलाएर यस्तो कार्यक्रम जाँदैछ, यहाँहरूले आफ्नो पार्टी च्यानलबाट पार्टी पङ्क्तिबाट यो कुरा चाहिँ सम्प्रेषण गर्नु पर्यो भन्ने कुराहरू चाहिँ उहाँहरूसँग अनुरोध गऱ्यौँ। त्यसै गरी अरू स्टेक होल्डरहरूसँग, मिडिया कम्युनिटीसँग, अरू विभिन्न स्ट्राटाका लिड गर्ने सङ्गठनहरू भए होइन, उहाँहरूलाई बोलाएर उहाँहरूसँग इन्टरेक्सन गरेर उहाँहरूको सल्लाह सुझाव राय प्रतिक्रियाहरू लिएर यसरी आम रूपमा बढीभन्दा बढी मान्छेलाई चाहिँ सहभागिता गराउन यहाँको पनि सहयोग रहोस् भनेर त्यो चाहिँ हामी उहाँहरूसँग छलफल गर्छौँ, राय परामर्श सुझाव लिन्छौँ र लिएका पनि छौँ र अहिले पनि पर्याप्त रूपमा है। अब पर्याप्त कतिलाई भन्ने त छुट्टै भयो, त्यसको लिमिटेसन छैन होइन। त्यसको अर्थ कुनै एउटा संस्थाले ल हामीलाई त बोलायो नि त अहिलेसम्म भन्ने होला, तर खास गरी भनौँ न ल एउटा गैर सरकारी संस्थाको कुरा गर्ने हो भने हामीले एनजिओ फेडरेसनको लिडरलाई बोलायौँ होला होइन। अनि एजुमिङ द्याट होइन, त्यहाँबाट चाहिँ त्यो सर्कुलर भएर सबै गैर सरकारी संस्थामा जान्छ भनेर। त्यस्तै सिभिक सोसाइटीलाई पनि बोलायौँ होला, तर अब सबै सिभिक सोसाइटी हुँ भन्नेहरूलाई त सम्भावना पनि छैन। त्यसैले रिप्रेजेन्टेटिभ वेमा हामीले यसरी बोलाउने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, राय सुझाव परामर्श लिने यो चाहिँ पर्याप्त गरेका छौँ। हजुर, अझै धेरै कुरा गर्न मन थियो तर आजको लागि चाहिँ हाम्रो समय समाप्त हुन आँटिसकेको छ। त्यसैले जाँदा जाँदै हाम्रो नागरिकहरूलाई चाहिँ सरको केही मेसेज छ भने भनिदिनुहोस्। एकदमै धन्यवाद। यो पहिलो कुरो त यहाँ बोलाएर आयोगका केही धारणाहरू राख्ने अवसर दिनुभयो, यहाँलाई र यहाँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु। र दोस्रो र असाध्यै महत्त्वपूर्ण कुरा भनेको निर्वाचन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र एउटा सुशासनको डिपार्चर पोइन्ट पनि निर्वाचन नै हो। र राम्रो मान्छे छनौट भयो भने त्यसले राम्रो काम गर्छ र त्यसको लागि चाहिँ जस्तो नाम दर्ता गर्नुदेखि चाहिँ यसको सुरुवात हुन्छ। र अहिले यतिखेर त जुन आफ्नो स्थानीय तहको, स्थानीय सरकारको केन्द्रमा ठाउँ ठाउँमा जुन टोलीहरू आएको छ, यहाँहरू सबै आफ्नो नाम लेखाउनुहोस्, गएर चाहिँ नाम लेखाउनुहोस्। फेरि अघि पनि मैले भने फेरि हाइलाइट गर्छु, जुन दिन निर्वाचन घोषणा हुन्छ, जुन दिन निर्वाचन घोषणा हुन्छ त्यो दिनबाट दर्ता कार्य बन्द हुन्छ।
हजुर। त्यसैले उपयुक्त समय भनेको ठिक्क अहिले हो, यतिखेरै नै हो र धेरै अतालिनु पनि पर्दैन। त्यहाँ आफ्नो नगरपालिकामा आएको बेला छुट्यो भने पनि जिल्लामा आएर कार्यालयमा आएर दर्ता गर्न सकिन्छ। तर मेरो अविलम्ब अनुरोध छ, अपिल छ, कोही पनि मतदाताहरू नाम दर्ता गर्नबाट चाहिँ नछुट्नु होला, सबैले दर्ता गर्नु होला। धन्यवाद। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। यो सँगै चाहिँ आजको हामी चिया गफको अन्त्यमा आइसकेका छौँ। तर भोलि पनि फेरि हामी चिया गफका साथ आउने नै छौँ, कतै नजानुहोला। बाई।